नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। सरकारले पूर्णता पाउन नसकेपछि सत्ता साझेदार दलहरू मन्त्रालय भागवण्डाको छलफलमा गठबन्धन राजनीतिक दल सम्बन्धी अध्यादेशमा सहमति जुटाउने तयारीमा। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। माधव नेपाललाई अब कुनै हालतमा पार्टीमा नफर्काउने दाबी। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे चीनको टिप्पणी। क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने उल्लेख। र भारतीय क्रिकेट टिमका कप्तान कोहलीद्वारा T20 क्रिकेटको कप्तानी छान्ने घोषणा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले पूर्णता पाउन नसकेपछि सत्ता साझेदार दलहरू मन्त्रालय भागवण्डाको विषयमा छलफलमा जुटेका छन्। मन्त्रालय भागवण्डाको विषयलाई टुङ्ग्याउन प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम कार्यदलको बैठक जारी छ। बैठकमा गठबन्धन दलहरूबीच मन्त्रालय भागवण्डा र राजनीतिक दल सम्बन्धी अध्यादेशमा सहमति जुटाउने विषयमा छलफल भइरहेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको लागि सत्ता साझेदार दलहरूसँग मन्त्रीको नाम माग्दा पनि राजनीतिक दल सम्बन्धी अध्यादेश विवादका कारण सरकार विस्तार हुन सकेको थिएन। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वको कार्यदलमा काङ्ग्रेसका रमेश लेखक, मिनेन्द्र रिजाल, माओवादी केन्द्रबाट वर्षमान पुन देवगुरुङ र जसपाको तर्फबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ रहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रतिवादमा उत्रने अवस्था नआओस् भन्दै सरकारलाई चेतावनी दिनुभएको छ। बिहिबार काठमाडौँ जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा ओलीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेर जनतालाई नजिस्काउन चेतावनी दिँदै आफू सरकारमा बस्दा शान्तिपूर्ण जुलुसमा लाठी समेत नहानेको दावी गर्नुभएको छ। जबकि ओली प्रधानमन्त्री रहेका बेला इनफ इज इनफ भन्दै सडकमा उत्रिएका युवाको साथै बालुवाटारदेखि माइती घर मण्डल बानेश्वर क्षेत्रमा गरिएका प्रदर्शनमा दमन भएको भन्दै ठूलो आलोचना भएको थियो। आम जनताले आफ्ना असन्तुष्टि र मागहरूबारे ध्यानाकर्षण गराउने थलो माइती घर मण्डलामै प्रदर्शन गर्न नपाउने आदेश जारी गरेपछि त्यस विरुद्धमा अदालतमै गएर सो थलो नागरिकले फर्काएका थिए। यसैबीच माधव नेपाललाई अब कुनै हालतमा पार्टीमा नफर्काउने भन्दै ओलीले प्रश्न गर्नुभएको छ। अझै पनि हाम्रा केही कमरेडले माधव कमरेड आउनुहोस् भन्दै हुनुहुन्छ। फेरि किन आउने? फेरि पार्टी फुटाउन? माधव नेपालको आवश्यकता किन? म बुझ्दिनँ। पार्टीमा छौन्जेल माधव नेपालले कहिल्यै पार्टी र सरकारको पक्षमा बोलेको सुन्नुभयो? त्यसअघि नेपाल निकट मानिने एमाले उपाध्यक्ष अष्टलक्ष्मी साकेले नेपालले लिएको बाटो गलत भएकोले एमालेमै फर्किन आग्रह गर्नुभएको थियो। तर ओलीले साकेलाई जवाफ फर्काउँदै सो कुरा बताउनु भएको हो। नेपालले 3.5 वर्षसम्म पार्टीमा गुटबन्दी गर्ने र पार्टीलाई सिद्ध्याउने बाहेक कुनै काम नगरेको आरोप लगाउँदै ओलीले एमालेलाई सिद्ध्याउन विपक्षीसँग साँठगाँठ गरेको आरोप लगाउनु भएको छ। अर्को प्रसङ्गमा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिलाउँदै गएको टिप्पणी पनि गर्नुभएको छ। प्रचण्ड ठुलो जहाज उडेको अलिक पर जाँदा बिस्तारै देख्न छोडिन्छ, त्यस्तै भएको उहाँले टिप्पणी गर्नुभएको छ। प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो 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 हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि,
नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस् विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोक्या हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्यायो, यत्रो जहाज उडेको, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड, कता गए प्रचण्ड। यात्रा त्यही हो। अब उडेको जहाज बिलाउँदै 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 दृश्यबाट हटे जस्तो सानो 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 हुँदै गए जस्तै। नेकपा एमालेकी उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले अन्तर्पार्टी निर्देशनलाई अक्षरंश कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। एमाले काठमाडौँले बिहिबार गरेको जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष साकेले भन्नुभएको छ, त्यसमा जालझेला आवश्यक छैन। 2075 जेठ 2 मा जो आउँछ उसैलाई मानेर अगाडि बढौँ, विभाजनले कसैको हित नगर्ने भन्दै उहाँले सुदृढ एमाले बनाउन मन फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। नेत्री साकेले अब प्यानलगत चुनाव गर्न नहुने पनि बताउनु भएको छ। 9औं महाधिवेशनमा 2वटा प्यानल बनाएर लडेको र एउटा जित्दा अर्कोले हारेपछि गुटबन्दी भएको साकेले बताउनु भएको छ। पार्टीमा पछिल्लो समय विचारमा पनि विचलन आएको उहाँले बताउनुभयो। झन्डै 2/3 बहुमत दिएको र केन्द्र प्रदेश र स्थानीय तहमा पार्टीको बलियो उपस्थिति भए पनि पार्टीले जनमतको सम्मान गर्न नसकेको उहाँको भनाइ छ। सम्बोधनको क्रममा साकेले 2077 फागुन 23 को फैसलापछि एमाले बन्न नपाउँदा निकै पीडा भएको सुनाउनु भएको छ। उहाँले भन्नुभएको छ, कतिपय रात सुत्न सकिएन। 78 जेठ 1 मा 10 नेता संलग्न कार्यदल बनेको र त्यसले 10 मुदे सहमति गरेपछि सबै पीडा बिर्सिएको उहाँले बताउनुभयो। साकेले भन्नुभएको छ, बल्ल आफ्नै घरभित्र पस्न पायौँ भनेर खुसी भएका छौँ, सम्पूर्ण पीडा बिर्सिएका छौँ, साकेको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले डडेलधुराको वडा अधिवेशनको सन्दर्भमा निर्वाचन समिति समक्ष गम्भीर असहमति राखेको छ। बिहिबार पौडेल समूहका नेताहरूले सानेपा स्थित केन्द्रीय कार्यालयमा निर्वाचन समितिलाई भेटेर डडेलधुरामा 2/3 बहिष्कार गरेको अवस्थामा कसरी वडा अधिवेशन भयो भनेर प्रश्न गरेका छन्। डडेलधुरा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो। हामीले डडेलधुरा सहितका जिल्लाका विषयमा आफ्ना असहमतिका कुराहरू राखेका छौँ। हाम्रो तर्फबाट रामचन्द्र पौडेलले कुरा राख्नुभयो। समितिसँग बैठकपछि नेता शेखर कोइरालाले भन्नुभएको छ, 75 वर्षे काङ्ग्रेसको इतिहासमा प्रहरी प्रशासनको बलमा कहिल्यै पनि र कहीँ पनि अधिवेशन भएको छैन। सभापतिको जिल्लामा यस्तो हुने कुरा दुर्भाग्यपूर्ण हो। कोइरालाका अनुसार निर्वाचन समितिले डडेलधुरा खटिएका निर्वाचन अधिकारीलाई बोलाएर आवश्यक जानकारी लिने र निर्णय गर्ने जनाएको छ। औषधि व्यवस्था विभागले कोभिड-19 विरुद्धका मोडर्ना र फाइजर खोपलाई आपतकालीन प्रयोगको लागि अनुमति दिएको छ। गत बुधबार विभागले यस्तो अनुमति दिएको हो। 18 वर्ष मुनिका बालबालिकाको लागि 2वटा खोप लगाउने योजना सरकारको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले यी 2 खोप खरिदको लागि सम्झौता भइसकेको बताउनु भएको छ। सन् 2022 को जनवरीमा 60 लाख डोज फाइजर र मार्चसम्ममा 40 लाख डोज मोडर्ना खोप नेपाल ल्याउने स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले जनाएको छ। सरकारले फाइजर 60 लाख र 40 लाख मोडर्ना खोप खरिद गर्ने सम्झौता समेत गरेको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 11,000 नागेको छ। गएको 24 घण्टामा 11,000 सङ्क्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 11,200 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 1,511 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। PCR एन्टिजन गरी 15,179 जनाको नमुना परीक्षण गर्दा 1,511 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 9.95% सङ्क्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 8,70,176 पुगेको छ। यही अवधिमा 1,689 जना सङ्क्रमण मुक्त भएसँगै कोरोनाबाट निको हुनेको सङ्ख्या 7,45,215 पुगेको छ। अहिले नेपालमा 25,772 जना सक्रिय सङ्क्रमित रहेकोमा 407 जनाको आइसियु र 128 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। इन्टरनेसनल डान्स एकाडेमी एन्ड फिल्म्स प्रणालीद्वारा कि एडभर्टाइज सर्भिस प्रणालीका
लागि कार्तिक 11 गते बिहिबारदेखि नेपालकै सबैभन्दा ठुलो डान्स रियालिटी सो डान्स च्याम्पियन्स नियमित उत्पादन गरी कान्तिपुर टेलिभिजनमा प्रसारण गर्ने भएको छ। सो कार्यक्रमको मार्केटिङ कि एडभर्टाइजले गर्ने भएको छ। द एभरेस्ट होटलमा भएको पत्रकार सम्मेलनमा कान्तिपुर टेलिभिजन र कि एडभर्टाइज बीच सम्झौता गर्दै कार्यक्रम शुभारम्भको घोषणा गरिएको हो। नेपाली नृत्य र कलाकारितालाई अझै शिखरमा पुर्याउन डान्स च्याम्पियनसिप मेगा सो कान्तिपुर टेलिभिजनबाट नियमित प्रसारण गर्ने भएको छ। सो मेगा सो प्रत्येक बिहिबार र शुक्रबार हप्ताको 2 दिन बेलुकी 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारण गरिने कार्यक्रम रहेको छ। डान्स च्याम्पियनको निर्णायकहरूमा नायिका निरुता सिंह, कोरियोग्राफर जगत राउल र डान्सर आसमा विश्वकर्मा रहनु भएको छ। डान्स च्याम्पियन्स कार्यक्रमको प्रस्तुताको रूपमा उमेश राई फुलन्देकी आमा रहनु भएको छ। कुल 25 लाख रुपियाँ धनराशि पुरस्कार रहेको यस कार्यक्रम 32 भागको हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। सरकारले पूर्णता पाउन नसकेपछि सत्ता साझेदार दलहरू मन्त्रालय भागवण्डाको छलफलमा गठबन्धन राजनीतिक दल सम्बन्धी अध्यादेशमा सहमति जुटाउने प्रयासमा। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। माधव नेपाललाई अब कुनै हालतमा पार्टीमा नफर्काउने दाबी। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे चीनको टिप्पणी। क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने उल्लेख। र भारतीय क्रिकेट टिमका कप्तान कोहलीद्वारा टी20 क्रिकेटको कप्तानी छान्ने घोषणा। नेहा, यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। लगातार तेस्रो दिन पनि शेयर बजार घटेर रातामै भएको छ। नेप्से बिहिबार 76.65 अङ्कले घटेर 2812.38 बिन्दुमा झरेको छ। आज बैंक, होटल, व्यापार, जलविद्युत, फाइनान्स, बिमा उत्पादन सहित सबै समूहको शेयर घटेको छ। आज 229 वटा कम्पनीको शेयर कारोबार भएकोमा 222 वटा कम्पनीको शेयर घटेको छ। आज कर्णाली विकास बैंकको शेयर झन्डै 8.5 अङ्कले ओह्रालो लागेको छ। श्री इन्भेस्टमेन्ट फाइनान्स र ICFC फाइनान्सको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार ओह्रालो लाग्दा पनि मनकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे टिप्पणी गरेको छ।
त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले नयाँ सम्झौताको निन्दा गरेको बीबीसीले जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अस्ट्रेलियामा परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी सम्बन्धी प्रविधि निर्यात गर्ने अमेरिका र बेलायतको निर्णयलाई गैर जिम्मेवारी काम भएको टिप्पणी गर्नुभएको छ। अमेरिका, बेलायत र अस्ट्रेलियाले गरेको परिष्कृत रक्षा प्रविधि आदान प्रदान गर्ने विश्व सुरक्षा सम्झौताले अस्ट्रेलियालाई पहिलो पटक परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउने बाटो खुल्ला गरिदिनेछ। ओकस भनिने सम्झौतामा आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र साइबर पक्ष समेटिनेछ। कालिका समाचारमा अब खेल समाचार। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले टी20 क्रिकेटको कप्तानी छान्ने घोषणा गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा एक पोस्ट मार्फत कोहलीले अक्टोबरमा हुने 2020 विश्वकपपछि कप्तानी छान्ने घोषणा गरेका हुन्। यद्यपि उनले ब्याट्सम्यानको रूपमा भने खेलिरहने जानकारी दिएका छन्। 2020 को कप्तानी छाडे पनि एक दिवसीय र टेस्ट क्रिकेटको कप्तानी भने उनले छाडेका छैनन्। आफूले धेरैजनासँगको सल्लाहपछि यो निर्णय लिएको उनले बताएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। सरकारले पूर्णता पाउन नसकेपछि सत्ता साझेदार दलहरू मन्त्रालय भागवण्डाको छलफलमा गठबन्धन राजनीतिक दल सम्बन्धी अध्यादेश सहमति जुटाउने प्रयासमा। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। माधव नेपाललाई अब कुनै हालतमा पार्टीमा नफर्काउने दाबी। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ परमाणु सम्झौताबारे चीनको टिप्पणी। क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने उल्लेख। र भारतीय क्रिकेट टिमका कप्तान कोहलीद्वारा टी20 क्रिकेटको कप्तानी छान्ने घोषणा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।